नमस्कार, शुभ बिहानी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुमा मेरो युट्युब च्यानल भजनमाला तमकमा स्वागत गर्न चाहन्छु। र आज यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तवन्ति दिव्यै सबै वेदै सागे पदे क्रम पनि सधै गायन्ति अंसा मगा ध्यान बस्ति तत गते न मनसा पश्यन्ति अं योगिनौ यशांत नीधु सुरा सुर गणा देवाय तस्मै नमः। श्रीमन चंदन चर्चे उज्जल पो शुक्लांबरा मल्लिका माला अलंकृत किंडला प्रविलसन मुक्त मलि शोभिता सर्व ज्ञान निधना पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी भजनाम्बुजे बस तुमे त्रैलोक्य माता चिरम मुकम करोति वाचालम् पंगु लगयत गिरिम यत् कृपातहं वन्दे प्रमानन्द शंकरम् नमो भगवते तस्मै व्यासाय विततेजसे यस्य प्रसादक्ष्यामि महादेव कथामिमाम् नारायण नमस्कृत नर चैव नरोत्तमम् देवी सरस्वती व्यास ततो जय मुदीरयत साष्टांग नमन कृत्वा श्री स्वस्तानि परमेश्वरे कथा सुदुपमा देभ्या श्रीतविश्च फल लभेत। ओम श्री स्वस्तानि परमेश्वरे नमः। पुष्पांजलि समर्पयामि। त्रयोदश अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ यज्ञ अस्ति मनै त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई घोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्ति रहे एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्तानी परमेश्वरीको पूजा ध्यान जप गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भने हे देवता हो अब पापिष्ट तारा कसुर दैत्यको नाश हुने बेला भयो किनभने हिमालय पर्वत कि पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्म लान् तिनै बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउँला। अहिले श्री महादेव सती देवी नहुनाले शोक गर्दै उत्तर पन्थमा गए काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाए महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भई भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्छन् हे देवेन्द्र त्यो काम गर्न त बिना कामदेव अरू कसैले गर्न सक्छ। कामदेव गई श्री महादेवका हृदयमा काम बाण प्रहार गरी आउलन् यति देवताहरूले भनेको इन्द्रले सुनि कामदेवलाई बोलाउन वायुलाई अराए। वायु पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे हे महाराज मलाई के कामले बोलाउनु भयो। कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ हे महादेव श्री महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ म छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। उनको इन्द्रको वचन सुने कामदेवले हवस् भन्दै आफ्नै स्त्री रति समेत भई उत्तर पन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यसपछि कामदेवले ध्यान अधिष्ठकार गरी कामबाण कानसम्म खिची श्री महादेवको मर्म ताकी प्रहार गरे। त्यो कुरा श्री महादेवले चाल पाउनु भएर क्रुद्ध भए आँखा उघारी हेर्दा तिनवटै आँखाबाट अग्निको ज्वाला निस्कियो र कामदेव तुरुन्त भस्म भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन् हे जगदीश्वर यो अपराध मेरा स्वामीको नभए इन्द्रका आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार भएको हो। हे युगनाथ मदेखि प्रसन्न भई अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने फेरि शरणमा आएकालाई शरण लिए अभय वरदिने हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागले त गर्न सक्दैनन् भने म स्त्री जातिले कसरी सकौँला। हे भक्त स्वल मलाई विधवा नबनाउनुहोस् मेरा स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्
कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनी श्री महादेवलाई अति करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदैनौ। द्वापरको अन्त्यमा जब श्री विष्णु कृष्ण अवतार लिनुहुनेछ त्यसै बेला कृष्णको पुत्र प्रधन्न भई तिम्रो पति कामदेवले जन्म लिनुहुनेछ, अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमाने, घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवीले कहाँ जन्म लिन गइन् होला भन्ने ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाउँ भने नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेको चालक पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भने विचार गरी त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाऊँ भने श्री स्वस्तानी परमेश्वरलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वर निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति समारकर्ता पनि तपाईँ, पञ्चमहादु महाभूत पनि तपाईँ, सत्य रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदि शक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ हुनुहुन्छ। यस्ती तपाईँको वर्णन गर्न चतुर्मुखी ब्रह्मा भए, सरस्वती भइन्, शेष नाग भए, यिनले पनि नसकेको म कसरी सकुँला। मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भने नाना तरहले स्तुति गर्दै प्रसाद झिक्दै झिक्न लागेको त्यही बेला इन्द्रस्वरूप महादेव यस्ता प्रकट हुनुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो? आज्ञा होस्। पार्वतीको यो वचन सुनि इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाऊ भने जो व्रत गऱ्यौ तर यो राम्रो भएन। श्री महादेव कस्ता भने महान घिणी, सर्पका गना लगाएका, कमरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण साथमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डम्बरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज भएर हिँड्ने, फेरि घोर मूर्ति भई शमशानमा बास गर्ने हुन्। तिमी जस्ती कोमल पद्मसुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्। बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गको रानी हौ। यति इन्द्रस्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारी भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ। अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् भन्ने डराउँदै इन्द्ररूपी श्री महादेवले तत्काल आज्ञा गर्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न रूप भई आएको हुँ, इन्द्र रूप भई आएको हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ भने पार्वतीलाई शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाउना पाई मनमा आनन्द गर्दै कोटि कोटि साष्टाङ्ग प्रणाम गर्नुभएर विन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यक्ष तप गरेँ तर हजुरको दर्शन पाइन। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्तानी परमेश्वरीको व्रत गरेकी हुनाले आज मैले त्यसको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभएर शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित भएर त्यसपछि पार्वतीलाई तिन दिनका लागि मन्जुर भए। आफ्नै स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौँ पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गर
वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्न दिनको विचार गरौँ यस्तो निर्णय गरे गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्गीय मर्त पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किनेर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भए, यज्ञमा बसे। चतुर्मुखी ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषि कन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या नागकन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नै पुत्री पार्वतीलाई सुगन्ध लेपन गराए। हिरा मोती माणिक्य नाना रत्नले जडित गरेको गहना कपडा लगाई दिन श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे र हिमालयले तिल कुश लिएर पार्वतीको हात समाए। मेनकाले सुनको कमल डल्लुले जलधारा गरे। कन्यादान दिन लाग्दा हिमालयले विन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु। तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेवले केही उत्तर दिन नसकी शिर निहुराएर बसिरहनु भयो। हिमालय पर्वतले पार्वतीको हात समाति श्री महादेवको मुख हेरिरहनु भयो। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किनेर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै ऋषि शिव स्तुति गाएर नाच्न लागे। त्यो देखेर नारदसँग देवताहरू र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कु समयमा वीणा बजाउँदै किन नाच्छौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख नगर हुनु सोध्ने मूर्ख हुनुहुँदो रहेछ। किनभने जसका मायाले यो ब्रह्माण्ड संसारमा कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ, फेरि एकै शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनुभएको छ, फेरि कहिले एकमात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजीको स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो। यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नारद रूप हुनुहुन्छ, शब्द नि उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुषका जसका बाबु पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, 33 कोटी देवताका पिता माता र चतुर्दश भुवनका सबै जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार र महादेव हुनुहुन्छ। चतुर्मुखी ब्रह्माले पनि उहाँको वर्णन गर्न नसक्ने, म कसरी सकुँला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनु सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवताहरू ऋषि यक्ष गन्धर्व किनेर दैत्य नागहरूले भने, नारदले भनेको कुरा ठिकै हो। त्यसपछि हिमालय पर्वतले आफ्नै पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिएर तीन पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएर सबै देवताहरूले हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ। मेनकाको गर्व पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवान सन्त दीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैन। यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिए हामी आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले सबैलाई बिदा दिएर देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भए, आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघमात्मे कुमारागस्ते सम्वादे श्री सुस्तानी परमेश्वरी व्रत कथा पार्वती कन्यादान नाम त्रयोदश अध्याय श्री उमा महेश्वर भय नमः। जय भगवती। उपनय तु मङ्गलव सकल जगन् मङ्गलालय श्रीमान् दिनकरण किरण निबोधित नव नलिन दलिने भीक्ष्ण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी स्वयं शालिनी देशभ्य झोभर हितु ब्रह्माण सन्तु निर्भया अपुत्र पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरधाम सतम तवित्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र
त्रायुद्वार कथा प्रसंग या कुन दिन तुषार हार धवला या शुद्र वस्त्र पिता या वीणा बर दंड मंडित करा या स्वित पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति दभे सदावंती धार सामानुपात सरस्वती भगवती निशेष जाग्यापहा कायेन वाचा मनसेन्दिहर्वा विध्यात्मनवानुसुति स्वभावत करोमि यद्धत् सकलं परस्मै नारायणेति समर्पयेत्ततम् श्री स्वस्तानी परमेश्वरे नमः। धन्यवाद नमस्कार। मेरो यो संस्कृति शब्दहरू अलिक कमजोरी हुनाले हजुरहरूले शुद्ध्याएर सुनिदिनु होला र कुनै कमजोरी भए पनि माफ गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद नमस्कार।